कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितम नमामि। दर्शकवृन्द नमस्कार। टेलिभिजन को पर्दा में कार्यक्रम ओमकार संचार को प्रतीक्षा गरिरहनु भएका तमाम दर्शकहरुको लागि ओमकार परिवार नेपाल को विशेष प्रस्तुति में कला धर्म संस्कार र संस्कृति को संवाहक को रूप में कार्यक्रम ओमकार संचार लिएर यहाँहरुमाझ उपस्थित होने क्रम में आज को यह बिहानी में पनि म कार्यक्रम को साथ में उपस्थित भइसकेको छु। दर्शकवृन्द सर्वप्रथम यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, ओमकार संचार आध्यात्मिक चिंतन द्वारा भौतिक विकास को लागि देश का कुना कुना में पुग्ने गर्दछौं। विभिन्न यज्ञ अनुष्ठान का कार्यक्रमहरूलाई ओमकार संचार बनाउँछौं र भौतिक विकास को निमित्त संपूर्ण जनहरूलाई प्रेरित गराउने हाम्रो अभियान। त्यति मात्र नभएर सेवाही परमो धर्म हाम्रो शास्त्रले हामीलाई देखाएको बाटो पहिल्याउँदै सेवा गरेर धर्म कमाउने प्रयासमा कहाँ कहाँ के कस्ता कार्यक्रम भइरहेका छन् यी विषयमा पनि ओमकार संचार देशका कुना कुनामा पुग्ने गर्दछ। त्यति मात्र नभएर नेपालका पावन दिव्य तीर्थस्थलहरू जो ओझेलमा छन्, प्रचार प्रसारको अभावमा यत्तिकै उपेक्षित भइरहेका छन् भने ती धार्मिक तीर्थस्थलहरूलाई ओमकारमय बनाउने र विश्वमाझ प्रचार गरेर पर्यटकीय विकासको निमित्त प्रयास गर्ने ओमकार ध्वनिको तीर्थयात्राको अभियान निरन्तर अगाडि बढिरहेको छ। यिनै विविध विषयहरूसँग हामीले हातेमालो गर्दै यहाँहरूमाझ ओमकार सञ्चारको यो गतिविधि आजको ओमकार सञ्चारको विशेष प्रस्तुति बनाएर पस्कन चाहन्छु। हरेक वर्ष शिवरात्रिको पूर्व सन्ध्यामा विजय एकादशीको दिन हुने शिव पार्वती रथयात्रा श्री पशुपतिनाथसम्म यस वर्ष पनि हर्ष उल्लासको साथमा हुन गइरहेको छ। शिवतान्त्रिक बुद्धिकुमारको सत् संकल्पमा 2069 सालदेखि हजारौँ भक्तजनहरूको सहभागिता सहित ललितपुर बालकुमारी देवी मन्दिर प्राङ्गणमा विशिष्ट जनहरूको उपस्थितिमा सुरु भई गुरुजू पल्टन, पञ्चे बाजा, बैंड बाजा, अनेकौं जात जातिका झाँकीहरू, श्रृंगार बग्गी एवं भजन कीर्तन का साथमा श्री पशुपतिनाथ क्षेत्रसम्म हेलिकप्टरबाट 108 कुण्डको पुष्प जलाभिषेक गरी दिव्य उत्सव सहित हुने सातौं श्री शिव पार्वती रथयात्रा एवं पशुपतिनाथ रथयात्रा कार्यक्रमको शोभा बढाउन निम्न मिति स्थान र समयमा उपस्थित भई पुण्य आर्जन सहित आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। रथयात्रा कार्यक्रम 2075 साल फागुन 18 गते विजया एकादशीको दिन शनिबार समय बिहान 8:30 बजे स्थान श्री बालकुमारी देवी मन्दिर बालकुमारी ललितपुर आयोजक ओमकार परिवार नेपाल ओमकार ध्वनिका प्रथम संरक्षक श्री शिवतान्त्रिक बुद्धि कुमार गुरु। परिवार नेपालकी संरक्षक विमला गुरुङ ज्यूले टोका निर्मल बाटिका टोलमा गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दै हुनुहुन्छ। तीन पटक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरी उक्त कार्यक्रमबाट उठेको शेष रकमले मन्दिर निर्माण हुँदैछ। हाल मन्दिरको मूल ढोका स्थापना गर्ने कार्य सम्पन्न भएको छ। नगरपालिका वडा नम्बर 8 ओमकार परिवार नेपालका संरक्षक शिवतान्त्रिक बुद्धि कुमारज्यूले 108 फिटको महादेव मन्दिर निर्माण गर्दै हुनुहुन्छ। इन्जिनियर सन्तोष एवं सुशीलको नेतृत्वमा प्रथम चरणको कार्य सुरु भएको छ। अब छिट्टै गुरु योजना तयार पारी कार्य अगाडि बढ्ने जानकारी प्राप्त भएको छ।
वास्तवमा भन्नुपर्दा मानवीय सेवा नै धर्म हो। हामी वैदिक सनातनीहरू धर्म गर्न मठ मन्दिरहरू धाउने गर्दछौँ, तर ती मन्दिरमा पूजा गरेर बाहिर निस्कदा बाहिर बसेका अनाथ, दुखी, रोगी, वृद्ध वृद्धा, भोका नाङ्गाहरूलाई भने फर्केर हेर्दैनौँ। खै मन्दिरमा चढाएको फलफुल र पैसाले के धर्म गरियो होला र? यिनै कुरालाई मध्यनजर गर्दै सेवाद्वारा भाव कमाउने उद्देश्य लिएर हिँडेको आफ्नो घर आश्रमले केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर परिसरमा आफ्ना सहयोगी हातहरू बढाइरहेको छ। यस संस्थाले केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर सँगै एक आश्रम निर्माण गरेको छ। काठमाडौँमा रहेको माडवारी समाजले मिति 2075 साल माघ 26 गते शनिबारका दिन डोलेश्वर मन्दिर सँगै आफ्नो घर आश्रम नेपाल सञ्चालनमा ल्याएको छ। अनाथ, दुखी, असहाय, रोगी, वृद्ध वृद्धाहरूको सेवा गर्ने उद्देश्य लिएर आश्रमको निर्माण गरिएको हो। कार्यक्रममा विभिन्न संघ संस्थामा आबद्ध हुनुभएका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सूर्य विनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापा ज्यूद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन भएको थियो। उक्त दिन भारतको गुजरातमा अवस्थित अपना घर आश्रमबाट नेपाली वृद्ध वृद्धाहरूलाई झिकाई सम्मानका साथ यस आश्रम सञ्चालनमा ल्याएको थियो। कार्यक्रममा स्थानीयहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा भएका गतिविधिहरू यहाँहरूमा जस्ताको तस्तै देखाउन चाहन्छौँ। आजको कार्यक्रमलाई अगाडि बढाउनलाई म अध्यक्षजीको अनुमति दिएँ। आसन ग्रहणलाई सर्वप्रथम आफ्नो घर आश्रम नेपालका अध्यक्ष के गोयलजीलाई म उहाँहरूलाई निमन्त्रणा दिएर आसन ग्रहण गर्नलाई अनुरोध गर्छु। डोलेश्वर धाम विकास समितिका अध्यक्ष विदुर मान सिंहजीलाई म निमन्त्रणा दिन चाहिरहेछु। त्यसपश्चात आदरणीय हाम्रो किरण थापाजी बडा अध्यक्षजी उहाँलाई पनि निमन्त्रणा दिए आसन ग्रहण गरिदिनु होला। आजका हाम्रो अति विशिष्ट अतिथि भारतबाट पाल्नुभएका डाक्टर माधुरी भारद्वाजीलाई पनि म निमन्त्रणा दिन चाहन्छु। उहाँ आसन ग्रहण गर्नुहुन्छ। आफ्ना घर आश्रम नेपालका निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका समस्त अतिथिहरूलाई म सचिव राजीव गुप्ता आफ्नो घर आश्रमको तर्फबाट सबैलाई आभार प्रकट गर्दै चाहन्छु र सादर नमस्कार गर्न चाहन्छु कि उहाँले हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको। आफ्नो घर आश्रम नेपालको गृह प्रवेश कार्यक्रममा गृह प्रवेश गर्ने सम्पूर्ण प्रभुजीहरूमा पनि मेरो व्यक्तिगत तर्फबाट र डोलेश्वर केदारनाथ धाम संरक्षण विकास समितिको
तर्फबाट केदारनाथको शिर भनेर 66 सालमा केदारनाथकै पीठाधीश युवाशङ्कर लिङ्ग शिवाचार्य महाराज स्वामी आउनुभएर यसको चाहिँ रुद्राभिषेक सहित यसलाई चाहिँ प्रणित गरिदिनु भएपछि जुन यसको महत्त्व बढेर गयो। त्यसपछि यहाँहरूले पनि यो विभिन्न भारतको विभिन्न ठाउँहरूमा विभिन्न राज्यहरूमा जुन अपना घर आश्रम भनेर गर्नुभएको थियो यहाँ पनि यसो गरौँ भनेर आउनुभयो र विभिन्न ठाउँ भएको अनाथहरूलाई सहारा नपाएकोहरूलाई बेसहाराहरूलाई सहारा दिएर उहाँलाई पुनस्थापना गर्ने काममा यहाँले धेरैतिर गर्दै आउनुभएको यो अनुभव यहाँ पनि हामी पनि त्यसमा सहभागी गर्नु पाएन हाम्रो नजिक पनि खोलिदिनु भयो। यसले पनि यो डोलेश्वर महादेव छिराउनलाई धेरै मद्दत पुगेको छ। यो डोलेश्वर महादेव स्वयम्भूलिङ्ग कतिपय हामी त्यहाँभित्र दर्शन गर्न जान पाउनुहुन्न त्यो वर्षको तिन दिन बाहेक र मान्छेहरू चाहिँ चतुर्मुखी यहाँ महादेवको यहाँ दर्शन यतातिर गरेर त्यो सान्त्वना लिएर आफूले सन्तोष भएर जानुहुन्छ। त्यसले गर्दाखेरि हामी पनि एकदम खुसी लाग्छ। यहाँको जस्तो यो सहयोगी भावना चाहिँ सदा रहोस्। हामीले पनि सधैँ यसरी एक आपसमा हातेमालो गरेर जान सकौँ भन्ने कामना गर्दै यो आफ्नो घर आश्रम आज भावी दिनमा चाहिँ अझ फलोस् फुलोस् भन्ने कामना छ। मेरो दुई शब्द शुभकामना शब्द के टुक्छु। धन्यवाद। पवित्र भूमि हो, यस्तो ठाउँमा हामीले सबै दाताहरूको सहयोगले जग्गा किनेर यो भवन निर्माण गर्यो। हामीलाई पनि धेरै हर्ष भइरहेछ। यो आश्रमको निर्माणमा हामीलाई कहीँ पनि बाधाहरू आएन। किन राम्रो काम गर्नको लागि बाधा आउँदैन यो आश्रमले सिद्ध गरेको छ। यस केदारनाथको शिर डोलेश्वर मन्दिरको प्राङ्गणमा आफ्नो घर आफ्नो आश्रम भन्ने जुन एउटा संस्था एउटा विधिवत रूपबाट आज चाहिँ गृह प्रवेश भएको छ। यो एउटा भगवान् शिवजीको प्राङ्गणमा आफ्नै लगानी र आफ्नै चाहिने यो जाने यो भवन बनाउनेदेखि लिएर यो संस्थाले यो ठाउँलाई अझ बढी भक्तजनहरूलाई आकर्षित गर्ने र अर्को कुरा भनेको भगवान् शिवजीको मात्र शिवजीलाई मात्र पूजा गरेर उहाँलाई मात्र पुजेर मात्रै धर्म हुने होइन। जब मानव कल्याणको लागि मानवीय सेवा नै ठुलो धर्म हो। त्यो धर्म त्यो सेवा कति प्रतिबद्ध भएर आज आफ्नो घर आफ्नो आश्रमले त्यो जो आफ्नो परिवारबाट टाढा भएर जसकोले चाहिँ आफ्नो एउटा चेतना नै गुमाएर चाहिँ अचेत अवस्थामा रहिरहेको अवस्था एउटा मान्छेलाई जुन पुनर्जन्मकै चाहिने रूपमा चाहिने यहाँहरू यो संस्थाले एउटा पुनर्जन्म नै दिइरहेको अवस्थालाई लिएर आज हाम्रो हुन त भक्तपुरमा पनि यस्ता धेरै चाहिने व्यक्तिहरू हुनुहुन्छ। जस्तो अहिले यहाँ चाहिने हजुरको भक्तपुर जिल्लाकै यातु महादेवमा पनि एउटा संस्था छ मानव सेवा समाज भनेर। त्यहाँ पनि यस्तै गरी जो चाहिने जसको चाहिने कोही परिवार छैन जो चाहिने बच्चाहरूको चाहिने कुनै चाहिने असहाय उनीहरूको सहारा छैन जसको चाहिने मानसिक अवस्था ठिक छैन त्यस्तोलाई चाहिने लिएर गएर राख्ने अवस्थामा आज अब भक्तपुरमा पनि आजबाट अर्को एउटा संस्था पनि मानव सेवा समाजले जुन काम सुरु गर्न सुरु गरेको छ त्यो एउटा वास्तवमा साह्रै सराहनीय काम भएको छ। अहिले म एउटा यो वडाको वडा अध्यक्ष जननिर्वाचितको हैसियतले के भन्न चाहन्छु भने यस्ता संस्थाहरूलाई सूर्यविनायक नगरपालिकाले गर्न सक्ने सहयोगमा कुनै पनि कुरामा कजुसाइ रहने छैन। तापनि अब हामीले चाहिँ एउटा संस्थागत र एउटा चाहिँ यसलाई जानको लागि भए पनि अब सूर्यविनायक नगरपालिकामा पनि यो संस्था दर्ता गरेर चाहिँ सूर्य हाम्रो सूर्यविनायक नगरपालिकाको डोलेश्वर महादेवको प्राङ्गणमा मानव सेवा आश्रम छ त्यसलाई चाहिँ एउटा संस्थागत रूपले विधिवत रूपले दर्ता गरेर अगाडि बढ्न सकेको खण्डमा भोलिका दिनमा हामीलाई धेरै सहयोग हुन्छ भन्ने आशा एवं विश्वासका साथ मेरो भनाइ त्यहाँ जस्तो। धन्यवाद। आज आफ्नै देशमा अपना घर आश्रमका 28वाँ ब्रान्च शुभारम्भ हो रहा है उसके लिए आपको बहुत धन्यवाद। सन 2000 में 29 जून संस्था का शुरुआत हुई थी कि कोई भी असहाय लावारिस स्थिति में कोई भी जरूरतमंद चिकित्सा सेवा भोजन
के अभाव में रोड पर दम न तोड़े, ये संस्था का उद्देश्य था। आज से 18 साल पहले संस्था की शुरुआत इंडिया में हुई और आज संस्था के 27 आश्रम हैं इंडिया में, 13 राजस्थान में हैं, 2 दिल्ली में हैं, 8 यूपी में हैं, 2 एमपी में हैं, 1 पश्चिम बंगाल में है, 1 हरियाणा में अभी शुरू हुआ है और इसके अलावा 28वां आश्रम आपके नेपाल में शुरू होने जा रहा है। आज 9 प्रभु जी से यहाँ शुरुआत की गई है। जैसे कि बताया, इसकी क्षमता 50 बेड की है आगे, और आप सबका सहयोग, आप सबका इतना अच्छा मैंने देखा यहाँ, सहयोग देखा, यहाँ की व्यवस्था देखी, मुझे बहुत अच्छा लगा। और अपना प्रयास ये होता है कि जिस एरिया से प्रभु जी हों, जिस राज्य से हैं, जिस देश से हैं, उनको वहीं भेजने का भरतपुर से प्रयास किया जाता है, राजस्थान से, इंडिया से, यहाँ उन्हीं प्रभु जी को भेजा गया है जो आपके नेपाल से हैं। ये आप सोच रहे होंगे इनको प्रभु जी कहते हैं, हम इनको साक्षात प्रभु जी मानते हैं, ये ईश्वर की बनाई हुई मूर्तियां हैं। और आज इस ढोलेश्वर पावन धाम में प्रभु जी का आश्रम शुरू होने जा रहा है, ये हमें भी बहुत अच्छा लग रहा है। ये प्रभु की बनाई वो मूर्तियां हैं जो किसी न किसी कारण से हमारे समाज के द्वारा बहिष्कृत हो गई हैं, यूजलेस हो गई हैं समाज के लिए, और मांग कर नहीं खा सकते, इस स्थिति में पड़े होते हैं, मांग के नहीं खा सकते, आप इनके पास डाल के चले जाओ, उठा कर भी नहीं खा सकते, किसी को कीड़े पड़े हुए हैं, बहुत बड़े बड़े घाव हैं, हर तरह की बीमारी है, और ये हर तरह के मौसम की मार को भी झेलते हैं, कहीं तो ये बारिश में पड़े भीगते रहते हैं, कहीं एकदम बहुत गर्मी में पड़े झुलसते रहते हैं, और कहीं ठंड में ये तड़पते रहते हैं, और इसी स्थिति में ये अपना दम तोड़ देते हैं। जितनी जरूरत है उससे ज़्यादा है, लेकिन उन तक पहुंचना ये बड़ी बात है, उनके संसाधन उन तक पहुंचाने का काम अपना घर के साथ ही करते हैं। और यहाँ पर आके देखा कि यहाँ पर तो कोई प्रभु जी भी नहीं थे, जहाँ पर प्रभु जी हों तो वहाँ पर तो उनके भाग्य का आता है, जमीन उनके भाग्य की आती है, भवन उनके भाग्य का आता है, वस्त्र उनके भाग्य के आते हैं, लेकिन यहाँ तो प्रभु जी नहीं थे। ये भाग्य उनका भले ही हो, लेकिन आपकी भावना जो प्रधान थी, आपने जो कर्म किया, आपका जो विश्वास है, और नेपाल में एक सेवा के प्रति जो आकर्षण है, सेवा को चरम तक ले जाने का आकर्षण है, सेवा को पूजा मानने का आकर्षण है, वो मुझे लगता है कि चरम पर है। नहीं तो इतना बड़ा भवन बिना प्रभु जी के प्रवेश के, बिना ऐसा सिस्टम देखे हुए तरह से संभव नहीं होता, कहीं पर भी संभव नहीं होता जाएगा कि पूरे नेपाल में एक भी व्यक्ति ऐसा नहीं मिलेगा जैसा आप अभी लेके आए थे, जिनका प्रवेश शुरू आज हुआ है। आपने कई बता रहे थे, आपने खुद ही देखा है, लेके आए कई महीनों से यहाँ पर रह रहे थे, नहाने का बोध नहीं, खाने का बोध नहीं, पहनने का बोध नहीं, सर्दी का बोध नहीं, गर्मी का बोध नहीं, बरसात का बोध नहीं, पैरों में घाव हो रहा है, कितने पानी भर गया जूतों में, तो उनको यही पता नहीं कि मेरे शूज जो है गीले हैं। उनको भले ही बोध ना हो, लेकिन हमें बोध है, आपको बोध है। इस तरह से कोई भी काठमांडू में तो कम से कम आज के बाद जो भी दिखाई देते हैं ना, आप यहाँ का एक नंबर ले लेना, उस नंबर पर सूचना दे देना। मेरा बेनंबर निवेदन है यहाँ के जो पदाधिकारी हैं, किन्हीं भी परिस्थितियों में हों, कितनी भी तकलीफ में हों, और कितना भी मन खराब हो, कितना भी नुकसान हो गया हो, लेकिन जब प्रभु जी को कॉल आ जाए तो उसको सबसे पहले अटेंड करें और उनकी व्यवस्था अपना घर में लाने की कराएं। जो आपकी तकलीफ है ना, हो सकता है वो तकलीफ आपने, आपको परमात्मा ने आपकी परीक्षा लेने के लिए क्रिएट की हो, कि मैं देखता हूँ इसको तकलीफ दे देता हूँ, उस समय ये मुझे पहचानेगा नहीं पहचानेगा, उस परिस्थिति में भी आपको टाइम कोई भी हो, प्रभु जी को यहाँ तक लाने की व्यवस्था करनी ही करनी है, ये संकल्प ले लें आज ही।
Thank you.
शिवरात्रि को पूर्व संध्या में विजय एकादशी को दिन हुने शिव पार्वती रथ यात्रा श्री पशुपतिनाथ सम्म इस वर्ष पनि हर्षोल्लास को साथ में हुन गइरहेको छ। शिवतांत्रिक बुद्धिकुमार को सत् संकल्प में 2069 साल देखि हजारों भक्तजन को सहभागिता सहित ललितपुर बालकुमारी देवी मंदिर प्रांगण में विशिष्ट जन को उपस्थिति में शुरू भई गुरुजो पल्टन पंचे बाजा बैंड बाजा अनेकौ जात जाति का झांकी श्रृंगार बग्गी एवं भजन कीर्तन का साथ में श्री पशुपतिनाथ क्षेत्र सम्म हेलीकप्टर 108 कुंड को पुष्प जलाभिषेक गरी दिव्य उत्सव सहित हुने सातौं श्री शिव पार्वती रथयात्रा एवं पशुपतिनाथ रथयात्रा कार्यक्रम को शोभा बढाउन निम्न मिति स्थान र समयमा उपस्थित भई पुण्य आर्जन सहित आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौं। रथयात्रा कार्यक्रम 2075 साल फागुन 18 गते विजया एकादशी को दिन शनिबार समय बिहान 8:30 बजे स्थान श्री बालकुमारी देवी मंदिर बालकुमारी ललितपुर आयोजक ओमकार परिवार नेपाल ओमकार ध्वनि का प्रथम संरक्षक श्री शिवतांत्रिक बुद्धि कुमार गुरु। दर्शकवृन्द, आजको ओमकार संचार यहाँहरूलाई कस्तो लागेको छ? यो संचार तपाईँहरूको आफ्नै संचार हो। यदि यहाँहरूका गाउँठाउँमा पनि कुनै मठ मन्दिरहरू छन्, ओझेलमा छन्, आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने अभियानमा हुनुहुन्छ, मठ मन्दिर जीर्ण भएका छन्, विकास गर्नु छ, त्यसलाई जीर्णोद्धार गर्नु छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँका क्षेत्रमा आएर ती यहाँहरूका स्थलमा भएका धार्मिक मठ मन्दिरहरू र धार्मिक स्थलहरूलाई भोलिको ओमकार सञ्चार बनाउनेछौँ। त्यति मात्र नभएर आध्यात्मिक जागरणको साथमा यदि यहाँहरूले कुनै पनि सामाजिक समन्वयनका कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्, भोलिको ओमकार सञ्चार यहाँहरूको आवाज बन्न सक्दछ। आजको लागि कार्यक्रम ओमकार सञ्चारको साथमा बिदा चाहन्छु। भोलि पुनः यस्तै विभिन्न रोचक प्रस्तुतिको साथमा भेट्नेछौँ। आजलाई हस्त नमस्कार, जय ओमकार।